नेकपा एमाले कुइन्टलको ढक जस्तो हो। 5 वटा गठबन्धन भनेको एक व्यक्तिलाई ढक जस्तो। भिखारीको रूपमा कचौरा थापिरहेका माधव नेपाल र प्रचण्डहरू यो सरकारमा छन् अनि राज्यको स्रोत साधनलाई दुरुपयोग गरेर आफ्नो हैसियत बढाउने कांग्रेसले नेतृत्व गरिरहेको छ। टाउको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग साथसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन 16 मिनेटको प्रकाश सबुतका गीतहरू नै काफी छन्। गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो, ठिक छ। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ। त्यो कुरा निर्वाचनको निमित्त 4 अरब पैसा बुझाउने जिम्मा जनार्दन शर्मालाई दिएको छ। त्यही भएर अर्थतन्त्र टाट पट्टदैछ। एमाले झन बलियो भएको छ। केपी ओलीको उचाइ अझ बढेको छ। समृद्ध नेपाल र सुखी नेपालको निर्माणको अभिभावकको जिम्मा केपी ओलीले लिनुभएको कुराको एउटा राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापाकाजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको धिक माग्दै कांग्रेसको पुच्छार समातेर राजनीतिको बैतरनी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गदाको पुच्छार समातेर गंगा नदी तीर तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्, उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बारदलीबाट हेर्नुपर्ने हुन्छ। बहादुर देउबाजी, रामचन्द्र पौडेलजी, कांग्रेसका नेताहरू उहाँहरू भन्दै हुनुहुन्छ एमालेलाई कमजोर ठान्ने। अघिल्लो निर्वाचनमा म हारे भन्नुहुन्छ रामचन्द्र पौडेल एमालेसँग। शेरबहादुर देउबा अघिल्लो निर्वाचनमा बाल जिते भन्नुहुन्छ। गठबन्धन बनाएर आउनुहुन्छ भने म गठबन्धनवाला साथीहरूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। यो निर्वाचन क्षेत्रमा गठबन्धन बनाउनु भएन भने तपाईलाई 1/4 सीमित गर्ने हो। कांग्रेसलाई गठबन्धन गर्नु भने 1/3 मा झार्ने हो। अब तपाई भन्दा हामी 3 गुणा बढी मतले जित्छौं, यो मेरो घोषणा हो। एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ। रुखमा चढेर काफल खान सक्नु भएन प्रचण्डहरूले, भैमा झरेको काफल खानुभयो। तर तपाईलाई क्रान्ति सकिएको झुटो आश्वासन दिनुभयो, कांग्रेससँग सम्झौता गर्नुभयो, गिरिजा प्रसादको पाउमा लगेर क्रान्तिलाई सुम्पन्नुभयो। माननीय सुभाष चन्द्र नेम्बाङज्यू, महेश बस्नेतज्यू, दुर्गा प्रसाईजीकी माताज्यू, जनप्रतिनिधि साथीहरू, पार्टीका नेता साथीहरू र आज यस उद्घाटन समारोहमा सरिक हुनुभएका सम्पूर्ण साथीहरू एवं सँगसँगै केही समयपछि मात्रै हामी फेरि प्रवेशको भव्य कार्यक्रम सञ्चालन गरिरहेका छौँ र प्रवेशका लागि कम तयार रहनुभएका सम्पूर्ण राजनीतिक नेता, कार्यकर्ता र युवा साथीहरू, आज भक्तपुर सानो जिल्ला, भूगोलको हिसाबले सानो जिल्ला, जनसङ्ख्याको हिसाबले पनि अलिक सानै जिल्ला हो। जनसङ्ख्याको हिसाबले साह्रै सानो होइन, तर भूगोलको हिसाबले सबभन्दा सानो जिल्ला। तर यहाँ ठुला 2टा काम हुँदैछन्। एउटा, हामीले भर्खरै तरकारी बजारको उद्घाटन गरेका छौँ र अर्को हामी ठुलो सङ्ख्यामा 22,000 को सङ्ख्यामा युवाहरू क्रमशः हामी यहाँ प्रवेश गराउनेछौँ। भ्याइएन भने प्रवेशको क्रम जारी पनि रहनेछ। सबभन्दा पहिले त म यस्तो तरकारी बजार यहाँ संरचना निर्माण गरेर सुरु गराएर आज उद्घाटनको तहमा पुर्याउन योगदान गर्ने दुर्गा प्रसाईजीलाई
धन्यवाद भन्न चाहन्छु। यहाँको विकासको लागि, देशको विकासको लागि उहाँले जुन सोच अगाडि सार्नुभयो र त्यसलाई व्यवहारिक रूप दिनुभयो, त्यसका लागि उहाँ धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ। यस तरकारी बजारको सफलताको निम्ति म हार्दिक शुभकामना भन्न चाहन्छु। यसले यहाँको किसानहरूको जीवन उठाउन, कृषिको आधुनिकीकरण गर्न र यसलाई बिस्तारै अर्ग्यानिक कृषि थोक बजारको विकास गर्नका लागि योगदान पुर्याउन सकोस्। यसले किसानको जीवनस्तर र स्वास्थ्यमा महत्त्वपूर्ण योगदान गर्न सकोस्, शुभकामना भन्न चाहन्छु। 4400 युवाहरूले तत्काल यहाँ रोजगारी प्राप्त गरेका छन् वा गर्नेछन्। 4400ले त यहाँ रोजगारी प्राप्त गरे। यसर्थ हामीले अब कृषिको आधुनिकीकरण, कृषिको व्यावसायिकीकरण, कृषिको मसिनीकरण र कृषिको एक ढङ्गले भन्ने भने शुद्धिकरण भने पनि हुन्छ। जुन विषादीयुक्त चिजहरू हामी खाने गर्छौँ त्यसलाई भान्सामा विष नपुगोस्, हाम्रो भान्सा औषधालय होस्, विषादी नपुगोस्, यसतर्फ पनि हामीले ध्यान दिन जरुरी छ। मलाई यस सफलताको निम्ति खुसी व्यक्त गर्न मन लागेको छ र सम्भवतः यो नेपालमा यो सबभन्दा ठुलो नै होला सर। के छ अहिलेसम्मको रेकर्ड के छ? सबभन्दा ठुलो हो अहिलेसम्म नेपालको सबभन्दा ठुलो कृषि थोक बजार त्यही होला जस्तो लाग्छ मलाई। यस रूपमा बने म दुर्गा प्रसाईजीलाई बधाई गर्न चाहन्छु। यस्ता विभिन्न प्रकारका कामहरू, यही मात्रै होइन, दुर्गा प्रसाईजीले अघि नै भन्नुभयो आफ्ना कामहरू, 2टा हस्पिटल झापामा खोल्नु भएको छ, अरू थुप्रै कामहरू उहाँले गर्नुभएको छ, धार्मिक प्रकृतिका कामहरू, जहाँ त्यहाँ पनि रोजगारीका अवसरहरू सृजना हुन्छ। धर्मका नाउँमा पनि रोजगारीका अवसरहरू सृजना भएका छन्, आम्दानीका स्रोतहरू बनेका छन्, पर्यटनको विकास भएको छ, अर्थतन्त्रको विकास भएको छ। परलोक मात्रै होइन, यो लोक नै सपारिएको छ। यही लोकका मान्छेहरूको, यही लोकका जनताले रोजगारी पाउने, आम्दानी पाउने अनेक प्रकारका उपलब्धिहरू भएका छन्। यता म खुसी व्यक्त गर्न चाहन्छु। र अब म युवाहरू साथीहरू, खास गरी पूर्व लडाकु साथीहरू जो आज नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, अहिले हामीले प्रवेश अगाडि बढाउन भ्याएका छैनौँ। मभन्दा पछि मेरो आज देशका 753वटै पालिकामा भर्चुअल माध्यमबाट एकैचोटि हामी चुनाव घोषणापत्र सम्बन्धी छलफल, घोषणापत्रको नमुना प्रस्तुत, त्यस सम्बन्धमा पालिका स्तरमा पालिकाका अगुवाहरू र त्यहाँका पार्टीका अगुवा नेताहरू, उहाँहरूलाई तत्सम्बन्धमा जानकारी गराउँदैछौँ एकै ठाउँबाट। र त्यो कार्यक्रम हामीले भनेअनुसार 1 बजे होटल हिमालयबाट सुरु हुने थियो। म अहिलेसम्म यहाँ छु, त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेको छ। दुर्गा प्रसाईजीले अघि नै थुप्रै कुराहरू राखिसक्नु भएको छ। किन युवाहरू नेकपा एमालेमा आउनुहुन्छ, किन एमालेमा आउनुपर्छ, किन देश एमालेको नेतृत्वमा अगाडि बढ्नुपर्छ। नेतृत्वमा अगाडि बढ्नका लागि सबै साथी एकजुट हुनु पर्यो। दाजुभाइ दिदीबहिनीहरू, पार्टी कार्यकर्ताहरू, समर्थक शुभेच्छुकहरू सबै नेकपा एमालेका झन्डामुनि गोलबन्द हुनु पर्यो र देश बनाउने महान अभियानमा लाग्नु। यो देश हामी आफैले बनाउने हो, हामी बनाउन सक्छौँ, हामी आफै यो देश बनाउन सक्छौँ, आफ्नै पालामा यो देश बनाउन सक्छौँ। हेर्दा हेर्दै यहाँ तरकारी थोक बजार त यत्रो स्थापना भयो, अरू यस्ता थुप्रै कुराहरू स्थापना भएका छन्। त्यसकारण गर्न सकिन्छ, गर्न चाह्यो भने त्यसकारण हामीले गर्न सक्छौँ भन्ने कुराको विश्वास गरौँ र कामलाई अगाडि बढाउँ।
विभिन्न ढङ्गले राजनीतिमा मान्छे अल्मल्याउने, छक्काउने, धोका दिने काम भइरहेको छ। त्यसबाट मुक्त हुन म हाम्रा तमाम युवा साथीहरूलाई, राजनीतिक कार्यकर्ताहरूलाई, नेताहरूलाई आग्रह गर्न चाहन्छु, जुन जुन पार्टीमा रहेका भए पनि अल्मलिएर भ्रममा परेर एमाले भन्दा बाहिर रहेका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, न अल्मलिनुहोस्, न झुक्किनुहोस्, नेकपा एमालेमा आउनुहोस्। नेकपा एमाले राष्ट्रियताको पक्षमा छ भन्ने कुरा अब हामीले कुनै शब्दबाट भनिरहनु पर्ने आवश्यकता छैन। राष्ट्रलाई फेरिदेखि नाकाबन्दी हुनै नसक्ने गरी एउटा देशबाट घेरिएको देशलाई अब समुद्रसम्म दुईतिरबाट पठाउन सकिने दुईटै देशबाट त्यो प्रबन्ध, पारगौनी यातायात सम्बन्धी सम्झौताहरू अब हाम्रा छिमेकी भारतसँग मात्रै होइन चीनसँग पनि हामी गरिसकेका छौँ। चीनतर्फ पनि थुप्रै नाकाहरू खोलिसकेका छौँ। चीनको हाइवेलाई हामी आफ्नो सामान सप्लाई, हाम्रो आफ्नो आपूर्ति व्यवस्था अन्तर्गत पनि प्रयोग गर्न सक्छौँ। चीनबाट हामीले केही बन्दरगाहहरू खोलेका छौँ जो हामीलाई आवश्यक छ, लिएका छौँ। भारततर्फबाट पहिले एउटा कलकत्ता थियो, छिपछिपे बन्दरगाह, अब ठुला ठुला जहाज आउन सक्ने गरीका बन्दरगाहहरू पनि हामी लिएका छौँ। विशाखापट्टनम जस्ता बन्दरगाह, अरू बन्दरगाहहरू, अर्थात् सोझै हामी ठुला जहाजहरू ती बन्दरगाहहरूसम्म ल्याउन सक्छौँ र त्यहाँबाट नदीको बाटो गरेर नेपालभित्र सामान ल्याउन सक्छौँ पानी जहाज मार्फत, जसबाट ढुवानी अत्यन्त सस्तो र सुरक्षित हुन्छ। विलम्ब हुँदैन। रेलले बाटो नपाउन सक्छ समुद्रमा, पानीले बाटो नपाउने भन्ने छैन। सुरु आउँछ र छिटो हुन्छ। हामीले राष्ट्रियताको स्वभाव, हाम्रो सार्वभौमसत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको सम्बन्धमा गरेका कामहरू, हामीले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको गौरव प्रतिष्ठा बढाएका कुराहरू, हामीले गुमेको भूभागलाई सामेल गरेर नक्सा जारी गरेको, त्यसअनुसार भारतलाई पत्राचार गरेर हाम्रो जमिन फिर्ता गर भनेर पत्राचार गरेको र हामीले संविधान संशोधन सर्वसम्मतिले संसदबाट गरेको आदि कुराहरू, यस्ता थुप्रै कुराहरू छन्। हामी चाँदनी दोधारामा शारदा बराजबाट, शारदा क्यानलबाट पानी सप्लाई गर्दैछौँ 10 क्युसेक्स। त्यसै गरेर तराईको डुबान हटाउँदैछौँ। अनेक कामहरू हामी गरिरहेका छौँ। विकास निर्माणका कामहरू, मैले सिँचाइका कामहरू, बाटाका कामहरू, पुलका कामहरू, झोलुङ्गे पुलका कामहरू, एयरपोर्टका कामहरू, अस्पतालका कामहरू, क्याम्पस आदिका कामहरू, पुरातात्विक महत्त्वका चिजहरूको पुनर्निर्माण अथवा त्यसको सम्मान संरक्षणका कामहरू आदि कुराहरू नै। हिजोबाट हनुमान ढोका गद्दी बैठक सर्वसाधारणका लागि खुला भयो। बनाएको कहिले भन्दा म प्रधानमन्त्री हुँदा नै त्यसलाई हामीले उद्घाटन गरिसकेका थियौँ। गद्दी बैठक हिजो सर्वसाधारणका लागि खुला गर्यो। त्यो कुन सा कुरो हो? बाटो हामीले बनायौँ, मोटर उहाँले चलाउनु भयो। बाटो त बनाएको होइन। यसै गरेर हामी राष्ट्र निर्माणको सन्दर्भमा कृषिको आधुनिकीकरण होस्, उद्योगहरूका लागि 8वटा ठुला ठुला औद्योगिक क्षेत्रहरू स्थापना गरेर, विशेष औद्योगिक क्षेत्र स्थापना गरेर आत्मनिर्भरतातर्फ देशलाई लाने कुरा, निर्यातमूलक उद्योगहरू स्थापना गर्ने कुरा, अनेक क्षेत्रमा हामीले ध्यान दिएको छ। म अहिले धेरै कुरा भन्ने समय रहेन। साथीहरूले बुझ्नुभएको छ, बुझेर नै नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। अहिले नेकपा एमालेको अवस्था के हो भन्ने कुरा 22,000 आज यहाँ मात्रै साथीहरू प्रवेश गर्दै हुनुहुन्छ। यसले देखाउँछ नेकपा एमाले कुन ठाउँमा छ। एमालेमा प्रवेश गर्ने 22,000 को संख्या अरू पार्टी परित्याग गरेर, गठबन्धन परित्याग गरेर, गठबन्धनवाला पार्टीहरू परित्याग गरेर, सरकारमा रहेका पार्टीहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्छ। कतिपय साथीहरूलाई लाग्न सक्छ
गठबन्धन गरेका छन् अप्ठ्यारो पर्छ कि मैले भन्ने गरेको छु यदि एउटा तराजुमा 1-1 किलोका 5वटा ढक एकातिर राख्नुभयो अनि क्विन्टलको ढक एकातिर राख्नुभयो भने के हुन्छ नेकपा एमाले क्विन्टलको ढक जस्तो हो 5वटा गठबन्धन भनेको 1-1 किलोका ढक जस्तो त्यो 5वटाको गठबन्धनले के हुन्छ एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ नचिताए हुन्छ त्यसकारण गठबन्धन गर्न जरुरी छ उहाँहरूले बुझेको यतिसम्म ठिक छ गठबन्धन नगरी एमालेसँग लड्न सकिँदैन भन्ने बुझेको ठिक छ गठबन्धन गर्नै पर्छ उहाँहरूले गठबन्धन गरेरै आउनुपर्छ हामीलाई पनि साह्रै पक्ष भयो भने गाह्रो हुन्छ 5 जना थपिँदै भयो भने अलिक बराबर आउन खोज्यो भने लड्न पनि सजिनुहुन्छ सोझै लड्न पाइयो नि अब 5वटा भयो भने बच्चासँग निहुरिएर कता लडाइँ गर्ने एउटाको कानमा अर्को अर्काको कानमा अर्को सक्छन् भन्ने चढुन यो त गठबन्धन गर्छौँ भनेका हुन् गठबन्धन सजिलो छैन लोभी पापीहरूको गठबन्धन कति गाह्रो हुन्छ एकै दिनमा गठबन्धनले उम्मेदवारी दर्तै गर्न सक्दैन भनेर निर्वाचन आयोगलाई भनेर 2 दिन राखेको छ मनोनयन दर्ता गर्न पर्यो तपाईहरुले सुन्नुभएको थियो कहिल्यै मनोनयन दर्ता 2 दिन हुन्छ कहिल्यै थिएन यसपल्ट गठबन्धनमा झगडा हुन्छ कुरो मिल्दैन 1 दिनमा त हुनै सक्दैन 2 दिन चाहिन्छ भनेर उहाँहरूले 2 दिन गराउनु 1 हप्ता गरायो भने के हुन्छ नै हुने हो सबै दल मिलेर आए पनि बाँकी उहाँहरूले अर्को कुरा बुझ्न बाँकी छ गठबन्धन बिना एमालेसँग लड्न सकिँदैन भन्ने त बुझ्नुभयो ठिक छ गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने बुझ्न बाँकी छ त्यो कुरा यसलाई हामीले व्यवहारमा साकार पार्न छ म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु युवाहरूलाई भन्न चाहन्छु म जो प्रवेश गर्दै हुनुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु तपाईहरु एमालेमा आएर तपाईहरुको हिजो जसरी दुरुपयोग गरियो अनेक प्रकारका सपनाहरू देखाएर झुटा सपना देखाएर तपाईहरुलाई अलपत्र पार्ने बर्बाद पार्ने ध्वस्त बनाउने काम हिजो जो हो नेकपा एमाले त्यो काम गर्ने छैन तपाईहरुको श्रम तपाईहरुको पसिना तपाईहरुको मेहनत तपाईहरुको बुद्धि तपाईहरुको वयस तपाईहरुको उमेर सबै कुरा तपाईहरुको समय नेकपा एमालेले बर्बादीका लागि होइन देश बनाउनका लागि विकासका लागि देशलाई अगाडि बढाउनका लागि देशको उचाइ माथि उठाउनका लागि सदुपयोग गर्छ तपाईहरुले हिजो देखेका सपना ठिकै देख्नु भएको थियो तर गलत ओछ्यानमा सुत्नु भएको थियो सपना अब त्यो ओछ्यानवाला नै यस्तो परेको थियो त्यसले बिस्तरी समेत उठाएर मिल्काइदिन्थ्यो नेकपा एमाले त्यस्तो गर्दैन तपाईहरु ठिक ठाउँमा आउनुभएको छ ती सपनाहरू हिजोका सपना फेरि जगाउनुहोस् एमालेको नेतृत्वमा ती सपना पूरा गर्नुपर्छ देश बनाउने सपना समाजवाद ल्याउने सपना समाजवादको आधार तयार गर्ने सपना समाजवादको आधार तयार कसरी हुन्छ विकासको बाटोबाट हुन्छ निर्माणको बाटोबाट हुन्छ राजकीय ढङ्गले सरकारी तवरबाट प्रयास गरेर हुन्छ व्यक्तिगत तवरमा पनि हाम्रा प्रयासहरू विकासतर्फ हुने मेरो समय धेरै अप्ठ्यारोमा परेको छ त्यसकारण म अब सुभाषजी हुनुहुन्छ महेश बस्नेतजी हुनुहुन्छ अनेक साथीहरू हुनुहुन्छ यहाँ पार्टीको तर्फबाट व्याख्या गर्ने अझै दुर्गा प्रसाईजीको वक्तव्य आधा बाँकी नै छ मैले उहाँलाई विषयमा वक्तव्य रोकेर मलाई हिँड्न पर्यो भनेर बीचमा मैले यसो ओगटेर म चाहिँ यहाँ खालि तपाईहरुलाई बधाई भन्न उभिएको शुभकामना भन्न उभिएको दुर्गा प्रसाईजीलाई बधाई छ तपाईको कारोबारको सफलताको बधाई छ तपाईको राजनीतिक अभियान र
यो यात्रा पनि सफल होस्, धेरै धेरै शुभकामना छ। त्यसै गरेर अरू साथीहरू जो नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ सबै साथीहरूलाई बधाई छ, धेरै धेरै स्वागत छ नेकपा एमालेमा, धेरै धेरै शुभकामना छ। तपाईँहरूको भविष्य उज्जवल होस्, तपाईँहरूको जीवन फलोस् फुलोस्। तपाईँहरूले हिजो देखेका सपना हिजो त बर्बाद गरिए, छरपष्ट बनाइए, तिनीहरू सपनाहरू मिचिए, तिनीहरूलाई कुल्चिए। अब ती सपनाहरूलाई जोगाउँ र अगाडि बढाउँ, फल्छन् फुल्छन्, फलाउँ फुलाउँ। अब म यहाँहरूसँग बिदा चाहन्छु। सबैको स्वास्थ्य राम्रो रहोस्, सबै मङ्गल होस्। धन्यवाद। देशभरिबाट 22,000 को लिस्ट हाम्रा अध्यक्ष आजका प्रमुख अतिथि कमरेड केपी ओलीलाई बुझाउनु हुने सम्पूर्ण साथीहरू, यहाँहरू सबैलाई महार्दिक न्यानो र जुझारु अभिवादन टक्राउँछु। कार्यक्रमका सभाध्यक्ष चर्चित व्यवसायी र अब नेताको रूपमा पनि आफ्नो छवि बनाइरहनुभएका दुर्गा प्रसाईजी, कार्यक्रमका प्रमुख अतिथि हाम्रा पार्टीका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेकपा एमालेका उपाध्यक्ष एवं नेकपा एमाले संसदीय दलका उपनेता शालीन भद्र व्यक्तित्व आदरणीय सुभाष चन्द्र नेमाङज्यू, मञ्चमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामी आज यस्तो एउटा गजबको संजोग जुरेको छ। केपी ओली नेपालको राजनीतिको एउटा जबरजस्त स्थापित नेता हो। 2008 साल फागुन 11 गते उहाँको सूर्योदयमा जन्म भयो। उहाँको चिना टिप्पण हेर्ने ज्योतिषीका अनुसार उहाँ निकै बलियो र निकै चम्किलो भाग्य लिएर जन्मिनु भएको भन्ने कुरा ज्योतिषीहरूले पनि भन्दो रहेछन्। बाल्यकाल दुःखद भयो, आमाको मृत्यु भयो, हजुरआमाले पाल्नुभयो, बुवाले मेहनत गर्नुभयो, पढाउनुभयो, बढाउनुभयो, हुर्काउनुभयो। हरेक कष्ट र दुःखलाई उहाँले सहेर जुझेर लडेर अगाडि आउनुभयो। राजनीतिक जीवन उहाँका निमित्त कहिले सहज भएन। क्रूर पञ्चायती व्यवस्थाले उहाँलाई 14 वर्ष जेल हाल्यो, गोल घरभित्र राख्यो। 14 वर्ष जेल बस्दा र गोल घरभित्र बस्दा पनि उहाँको आस्था कहिले डगमगाएन, उहाँको शिर कहिले झुकेन। जब उहाँ जेल मुक्त हुनुभयो, लोकतन्त्र आयो, नेकपा एमाले भित्र माधव नेपाल र झलनाथ खनालहरूको अधिनायकतावाद हावी भयो। उहाँको अधिनायकतावाद भित्र कमरेड केपी ओलीले कहिल्यै स्थान पाउनु भएन। उहाँलाई सधैँ दबाइयो, सधैँ भूमिका विहीन बनाइयो, अनेक खालका आरोपहरू लगाइयो। तर उहाँ निरन्तर लाग्नुभयो। आफ्नो क्षमता, आफ्नो दक्षता, मुलुक निर्माण प्रतिको आफ्नो दृढतालाई उहाँले कहिले छोड्नु भएन। सिद्धान्त, विचार, मार्क्सवाद, लेनिनवाद र जनताको बौद्ध र जनवादको मार्गदर्शनलाई उहाँले कहिले छोड्नु भएन। उहाँ आज नेपालको कम्युनिस्ट आन्दोलनको एकताका नायकको रूपमा प्रस्तुत हुनुभयो। यद्यपि समकालीन नेताहरूले उहाँको त्यो उचाइ र त्यो व्यक्तित्वलाई सहन नसकेका कारणले आज माधव नेपाल उहाँसँग हुनुहुन्न, आज झलनाथ खनाल उहाँसँग हुनुहुन्न, पछि जोडिनुभएका कमरेड पुष्पकमल दाहाल प्रचण्डजी उहाँसँग हुनुहुन्न। उहाँहरू नहुँदा केपी ओलीको उचाइ घटेको छ त? केपी ओलीको पार्टीको प्रभाव घटेको छ त? नेकपा एमाले कमजोर भएको छ त? यो कारणबाट एनालाइसिस गर्ने हो भने एमाले झन बलियो भएको छ। केपी ओलीको उचाइ अझ बढेको छ। समृद्ध नेपाल र सुखी नेपालको निर्माणको अभिभावकको जिम्मा केपी ओलीले लिनुभएको कुराको एउटा जनताद्वारा त्यो अनुमोदन भएको छ। आज हामीले यो मञ्चबाट एमाले ठुलो छ, केपी ओली ठुलो छ भनेर भनिरहनु पर्ने अवस्था रहेन। किनभने प्रचण्ड र माधव नेपाल शेरबहादुर देउबाज्यूको केन्द्रीय कमिटिको बैठकको निर्णय कुरेर बसिरहनु भएको छ। एउटा भिखारीले कचौरा थापे जसरी कांग्रेसले गठबन्धन गर्छ कि गर्दैन? कांग्रेसले गठबन्धन गरेन भने हाम्रो भविष्य सकिन्छ, हाम्रो पार्टी सकिन्छ। त्यही भएर कांग्रेसले गठबन्धन गरोस् भनेर
पशुपतिनाथतर्फ धूप बालेर बसिरहेका छन्। शेरबहादुर देउबाजी, रामचन्द्र पौडेलजी, कांग्रेसका नेताहरू उहाँहरू भन्दै हुनुहुन्छ एमालेलाई कमजोर ठान्ने, अघिल्लो निर्वाचनमा म हारे भन्नुहुन्छ रामचन्द्र पौडेल एमालेसँग, शेरबहादुर देउबा अघिल्लो निर्वाचनमा बाल बाल जिते भन्नुहुन्छ, अनि हामी गठबन्धन मान्दैनौँ भन्ने चितवन लगायतका जिल्लाहरूले उहाँले भन्नुहुन्छ वडा अध्यक्ष जित्ने हैसियत छैन, एमालेलाई हराउँछु भन्ने। आज कांग्रेस गठबन्धन गर्न बाध्य छ। प्रचण्ड र माधव नेपाल गठबन्धनको नाउँमा कांग्रेसको पुच्छर बन्न बाध्य छ। यो कुरा हाम्रो मुखबाट भनिरहनु परेको छैन। प्रमुख कुरा हो लोकतन्त्रको सुन्दर पक्ष हो आवधिक निर्वाचन। जनताले आफ्नो अभिमतलाई स्वतन्त्र ढंगले प्रकट गर्ने हो। कांग्रेसका साथीहरू, गठबन्धनका साथीहरू बार एसोसिएसनको चुनावको उदाहरण दिनुहुन्छ, इन्जिनियरिङ एसोसिएसनको उदाहरण दिनुहुन्छ, पत्रकार महासंघको उदाहरण दिनुहुन्छ। देशभरि 2-4 हजार मान्छेलाई त थुन्न सकिन्छ, होटलमा राख्न सकिन्छ, जबरजस्त भोट हराउन सकिन्छ, तर देशभरि 1.5 करोड मतदातालाई कसैले केही गर्न सक्दैन। कुनै गठबन्धनमा भोट हाल्नको निमित्त जबरजस्ती गर्न सक्दैनन्। हाम्रो यो क्षेत्रमा मात्रै 94,000 मतदाता छन्। गठबन्धन बनाएर आउनुहुन्छ भने म गठबन्धनवाला साथीहरूलाई यही मञ्चबाट चुनौती दिन चाहन्छु। यो निर्वाचन क्षेत्रमा गठबन्धन बनाउनु भएन भने तपाईलाई 1/4 सीमित गर्ने हो। कांग्रेसलाई गठबन्धन गर्नु भने 1/3 मा झार्ने हो। अब तपाई भन्दा हामी 3 गुणा बढी मतले जित्छौं, यो मेरो घोषणा हो। त्यही भएर गठबन्धन बन्छ भनेर हामी आतंकित हुनुपर्ने, भयभीत हुनुपर्ने कहीँ देखिँदैन। जता जाऊ एमाले, जता जाऊ युवा, महिला, दलित, पछाडि वर्ग समुदाय सारा एमालेको पक्षमा लहर आएको छ। त्यसको निमित्त राजनेता केपी ओलीले जुन भूमिका खेल्नु भएको छ त्यसको लागि म केपी कमरेडलाई फेरि पनि सम्मान गर्न चाहन्छु, उहाँप्रति श्रद्धा भाव प्रकट गर्न चाहन्छु। अब मैले दोस्रो विषय अलिकति छुन चाहन्छु। आज पूर्व जनमुक्ति सेनाका धेरै साथीहरू यहाँ हुनुहुन्छ। बहिर्गमित पूर्व जनमुक्ति सेनाका साथीहरूलाई स्वागत गरिरहँदा अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको शब्दलाई म फेरि दोहोर्याउन चाहन्छु। हिजो तपाईको जोश, जाँगर र ऊर्जालाई क्रान्तिका बन्दुकको नालबाट सत्ता प्राप्त गर्न सकिन्छ भने गलत राजनीतिक मान्यता र गलत सिद्धान्त आत्मसात गरेको प्रचण्डले तपाईको त्यो ऊर्जा, त्यो जोश र त्यो जाँगरलाई व्यक्तिको अपहरण गर्ने कुरामा लगाउनु भयो, हत्या, हिंसा र लुटपाट गर्ने कुरामा लगाउनु भयो र तपाईहरुलाई आतंकवादी र अपराधीको बिरुवा भिराउनु भयो। जब क्रान्ति सम्पन्न भयो उहाँको भाषामा, यद्यपि क्रान्ति सम्पन्न भएको थिएन, रुखमा चढेर काफल खान सक्नु भएन प्रचण्डहरूले, भैमा झरेको काफल खानुभयो। तर तपाईलाई क्रान्ति सकिएको झुटो आश्वासन दिनुभयो, कांग्रेससँग सम्झौता गर्नुभयो, गिरिजा प्रसादको पाउमा लगेर क्रान्तिलाई सुम्पन्नुभयो। आज शेरबहादुर देउबाको पाउमा लगेर त्यो क्रान्ति सुम्पदै हुनुहुन्छ। त्यो कुरा लडाको साथीहरूले बुझ्नु भएको छ। आज केपी ओलीले आह्वान गरिरहनु भएको छ, हे युवा साथीहरू, सर्टिफिकेट ढितो राखेर लोन दिनुहोस्। विदेशबाट फर्किनु भएको छ भने तपाईको श्रम सिपलाई ढितो राखेर लोन दिनुहोस्। महिला उद्यमीहरू, दलित उद्यमीहरू, तपाईहरु सबै राज्यको राष्ट्रिय पुँजी विकास गर्ने अभियानमा संलग्न हुनुहोस्। राष्ट्रिय पुँजीपति विशेष गरेर दुर्गा पसाई जस्ता साथीहरू, तपाईले पब्लिक प्राइभेट पार्टनरशिपको मोडालिटीमा राज्यमा उद्योग व्यवसाय र उत्पादनको काममा व्यापक रूपमा अभियान चलाउनुहोस्। युवाहरूलाई व्यापक रूपमा गोलबन्द गर्नुहोस्। हामीले सिंगापुरको इतिहास हेर्यौं भने पनि, ली कुआन यू अथवा मलेसियाको इतिहास हेर्यौं भने पनि मोहम्मद महाथिरहरूले एक चरण विदेश गएका युवाहरूलाई आफ्नो मुलुकमा आकर्षण दिएका छन्। दक्षिण कोरिया अथवा जुनसुकै विकसित मुलुकको इतिहास हेर्नुभयो भने विदेश गएका युवाहरूलाई आफ्नो देशमा ल्याएर सम्बन्धित देशले भूमिका दिएको छ, काम दिएको छ, रोजगारी दिएको छ, उत्पादनमा जोडेको छ। आज हाम्रो रेमिटेन्स किन घट्दैछ? आज हाम्रो व्यापार घाटा झन बढ्दैछ, महँगी बढ्दैछ, अर्थतन्त्र टाट बढ्दैछ। आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा लिक्विडिटी, तरलता व्यापक भएको छ। अब कुन दिनदेखि बैंक बन्द हुने हो, कुन दिनदेखि लोड सेडिङ हुने हो?
हामी चमत्कार खोजिरहेका छौं। अब हामी कुलमान खोजिरहेका छौं। अब कुलमानको बहु आए पनि केही हुनेवाला छैन, किनभने वर्तमान गठबन्धनले यो मुलुकलाई तमासा देखाइरहेको छ। चाहे रड र डन्डीको करको सन्दर्भ भन्नुहोस्, चाहे अटोमोबाइल्सको करको सन्दर्भ भन्नुहोस्, चाहे आयल निगमभित्रको घोटाला भन्नुहोस्, चाहे विद्युत प्राधिकरणभित्रको घोटाला भन्नुहोस्, निर्वाचनको निमित्त 4 अरब पैसा बुझाउने जिम्मा जनार्दन शर्मालाई दिएको छ। त्यही भएर अर्थतन्त्र टाट पट्टदैछ। त्यहाँ भिखारीको रूपमा कचौरा थापिरहेका माधव नेपाल र प्रचण्डहरू यो सरकारमा छन् अनि राज्यको स्रोत साधनलाई दुरुपयोग गरेर आफ्नो हैसियत बढाउने कांग्रेसले नेतृत्व गरिरहेको छ। त्यही भएर अर्थतन्त्र टाट पट्टदैछ। फेरि पनि अनुरोध गर्न चाहन्छु, अमेरिका गएका, युरोप गएका युवाहरूले अब आफू मात्र त्यहाँ रहेनन्, बाआमालाई पनि डाक्न थाले अनि यहाँ दाजुभाइसँग अंशमा छुट्टाएको जग्गा पनि बेचेर लग्न थाले। हाम्रो पुँजी विदेशमा पलायन हुन थाल्यो। यो कुरालाई हामीले रोक्न आवश्यक छ, यो कुरालाई हामीले सच्याउन आवश्यक छ। त्यसको लागि दुर्गा प्रसाई जस्ता व्यापारीहरू जसले म नेपालको लागि केही गर्छु, म नेपालीको लागि केही गर्छु भन्नुभएको छ, म उहाँलाई हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक स्यालुट ठोक्न चाहन्छु। एउटा चर्चित टिभी कार्यक्रममा मलाई सोधियो, तपाईँ दुर्गा प्रसाई रोज्नुहुन्छ कि डाक्टर गोविन्द केसी? दुईटा अप्सन हुन्छ त्यसको। मैले भने दुर्गा प्रसाई। उनले किन भनेर सोधेनन्, मैले किन भनेर सोधेको भए जवाफ दिन्थे। गोविन्द केसी यो मुलुकका हजारौं विद्यार्थीहरूलाई विदेश लैजानको निमित्त बाहक बनेका व्यक्ति हुन्। दुर्गा प्रसाई हजारौं डाक्टर र हजारौं नर्सहरू जन्माउने व्यक्ति हुन्। दुर्गा प्रसाईको मेडिकल कलेज, दुर्गा प्रसाईको क्यान्सर अस्पतालले आज 3500 मान्छेलाई रोजगार दिइरहेको छ। त्यही भएर गोविन्द केसी त्यागी छन्, इमान्दार छन्। बेलुकी दही चिउरा र डालमोट खाएर सुत्छन् रे भन्दा हामीलाई माया लाग्छ, दया लाग्छ, बिचरा भन्न मन लाग्छ। तर उहाँको अनसन र उहाँले गरेका मागहरूले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरू डाक्टर बन्ने कुराबाट वञ्चित भएका छन्, नर्स बन्ने कुराबाट वञ्चित भएका छन्। उपत्यकाभित्र मेडिकल कलेज बनाउन पाइँदैन भनेर दुर्गा प्रसाईसँग नारा जुलुस लाएर हिँड्ने भाइ बहिनीहरू अहिले एमबिबिएस नाम निस्के पछाडि बङ्गलादेश र भियतनाम लगायतका मुलुकहरूमा, फिलिपिन्स लगायतका मुलुकहरूमा पढ्न जान बाध्य छन्। त्यसो भएको हुनाले हाम्रो वर्षको झन्डै 22 अर्बभन्दा बढी बजेट चिकित्सा शिक्षामा विदेश गइरहेको छ। त्यो पठाउनको निमित्त प्रोत्साहन गर्ने व्यक्ति भनेको गोविन्द केसी हुन्। त्यही भएर गोविन्द केसीकी दुर्गा प्रसाई छान्दा, जुन दिन हामीले दुर्गा प्रसाई छान्न थाल्छौँ त्यो दिन मुलुकको समृद्धिको दिन सुरु भयो भन्ने कुरा तपाईँले बुझ्न आवश्यक छ। बदनाम गर्ने कतिपय मिडियाहरू पनि लागेका छन्। म उहाँलाई आग्रह गर्न चाहन्छु, राज्यको स्रोत साधनको दुरुपयोग गर्दिन, नहुने काम गर्दिन, नाजायज काम गर्दिन, यो राष्ट्रको निमित्त लगानी गर्छु, यो राष्ट्रमा खर्छु भन्ने व्यक्तिलाई बदनाम गराएर उहाँलाई कमजोर बनाएर कसको सेवा गरिरहनु भएको छ, कुन दलालको, कुन माफियाको, कुन नोकरशाहको सेवा गरिरहनु भएको छ, यो कुरा नेपाली जनताले बुझ्न आवश्यक छ। म नेपालको मिडियालाई पनि राष्ट्रिय पुँजीको विकास गर्नको निमित्त, राष्ट्रिय पुँजीपतिहरूलाई सपोर्ट गर्नको निमित्त वातावरण बनाउने ढङ्गले तपाईँहरू लाग्नुहोस्। म यो शुभकामना पनि दिन चाहन्छु। र मैले अन्त्यमा मभन्दा पछाडि हाम्रा पार्टीका श्रद्धेय नेता सुभाष चन्द्र नेमाङ आफ्नो वक्ताको रूपमा आउँदै हुनुहुन्छ। मैले अन्त्यमा यहाँ उपस्थित हुनुभएका पूर्व लडाकु साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको नेता बालकृष्ण ढुङ्गेलजीको एउटा शब्दमा सापट लिन चाहन्छु। अस्ति हामी केन्द्रीय कमिटीको बैठकमा सँगसँगै थियौँ। उहाँले भन्नुभयो युवा संघका साथीहरू र पूर्व लडाकुको साथीहरूलाई राम्रो हिमचिम गराइदिउँ, तपाईँ र म अलि धेरै एकछिन बसौँ। अनि मैले किन के छ तपाईँको योजना भन्दा उहाँले भन्नुभयो हिजो युवाहरूलाई क्रान्तिको उग्रवादमा लैजाने कुराको महत्त्वपूर्ण नेतृत्व मैले गरेँ। हिजो क्रान्तिको नामको भ्रान्तिलाई ठिक पार्नको निमित्त केपी ओलीको सैद्धान्तिक निर्देशनमा तपाईले अर्को कोणको नेतृत्व गर्नुभयो। यस मानेमा हामी फरक फरक कोणका अलि बढी एग्रेसिभ ढङ्गले लाग्ने मान्छेहरू भयौँ। यसको कुरा के हुन्छ भने जातोको दुईटा ढुङ्गो जस्तो, जातोको एउटा ढुङ्गो र अर्को ढुङ्गा मिसाएर जब हामी जातो चलाउँछौँ त्यस पछाडि त्यहाँ च्याखला बन्छ, त्यहाँ दाल बन्छ, त्यहाँ पिठो बन्छ, त्यहाँ चामल बन्छ, त्यहाँ सबै कुरा बन्छ। आज पूर्व लडाकु साथीहरू जो आउनुभएको छ, तपाईँहरूलाई अब जिम्मेवारी
कसरी दिनुहुन्छ, के छ प्लान भनेर मलाई आदरणीय नेता सुभाष नेमाङले अहिले सोध्नुभयो। मैले अहिले उहाँलाई धेरै जवाफ दिन पाइनँ। म के भन्छु भने यहाँ युवा संघका अध्यक्ष किरणजी हुनुहुन्छ, छिटिजी, पुष्पजी, अमितजी, अञ्जनाजी लगायतका धेरै साथीहरू हुनुहुन्छ। म युवा इन्चार्ज भएको नाताले म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, पूर्व लडाकु साथीहरू र युवा संघ बीचको एउटा यस्तो सम्मेलन गरेर तपाईँहरू अगाडि बढ्नुहोस् जसले जातको काम गर्नेछ र यो मुलुकमा समृद्धिको निमित्त नयाँ नयाँ चामल यसले कुट्नेछ, नयाँ नयाँ पिठो पिस्नेछ, च्याख्ला बनाउनेछ। समृद्ध नेपाल निर्माणमा युवा संघ नेपाल र पूर्व लडाकुका साथीहरूको एउटा नयाँ खालको संयोजन हुनेछ र त्यो संयोजनले हिजो प्रचण्डजीले फ्युजन गर्छु भन्नुभयो, कन्फ्युजन ल्याउनुभयो, क्रम भङ्ग गर्छु भन्नुभयो, आफै क्रम भङ्गित हुनुभयो र कहिलेकाहीँ आत्महत्या गर्छु भन्नुहुन्छ। अब हामी पूर्व लडाकु र युवा संघका साथीहरूको बीचको संगठनलाई मर्ज गर्छौं, त्यसलाई फ्युजन गर्छौं। अब हामी क्रम भङ्ग होइन, क्रमबद्ध ढङ्गले मुलुकलाई समृद्ध बनाउँछौं, सुखी नेपाली निर्माणको अभियानमा लाग्छौं। त्यसोको हुनाले आज प्रवेश गर्ने साथीहरू यहाँ जति प्रवेश गर्नुहुन्छ, देशव्यापी यो प्रवेशको लहर अगाडि बढ्नेछ। यो प्रवेशको लहरलाई राष्ट्रिय युवा संघ नेपालले देशव्यापी व्यवस्थापन गर्नेछ र त्यतिखेर त्यस पछाडि तपाईहरुलाई उचित जिम्मा दिएर कमरेड केपी शर्मा ओलीको समृद्ध नेपाल र सुखी नेपाली निर्माणको अभियानलाई तपाई युवा साथीहरू र पूर्व लडाकु साथीहरू मिलेर मैदानमा सशक्त ढंगले सफल बनाउनु हुनेछ। मैले यिनै कुरा तपाईहरुको सामु राख्न चाहन्छु। फेरि पनि यो हरित तरकारी तथा थोक बजारको भव्य उद्घाटन भएको छ। यसको पूर्ण सफलताको कामना व्यक्त गर्दै हामी यसै क्षेत्रका जनप्रतिनिधि भएको हुनाले यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरूको तर्फबाट, पार्टीको नेताहरूको तर्फबाट हामी सदैव तपाईको सहयोगमा रहनेछौँ। यहाँ रहेका सबै निजी क्षेत्रका साथीहरूलाई हामी महत्त्वपूर्ण ढंगले सहयोग गर्नेछौँ, हौसला प्रदान गर्नेछौँ, उत्साहित बनाउनेछौँ। मैले यिनै कुरा तपाईहरु सामु राख्दै मेरो भनाइहरु यति टुङ्ग्याउँछु। हस्त धन्यवाद। अभिवादन। आजको यस कार्यक्रमका अध्यक्षज्यू, पञ्चायती तानाशाहको बन्दुकले ढाल्न नसकेका देशी विदेशी प्रतिक्रियावादीहरूको चक्रव्यूहले रौँसम्म हल्लाउन नसकेका नेपाली राजनीतिका शकुनीहरूको घेरा तोड्न सफल नेपाली राजनीतिका शिखर पुरुष, नेपालको विकास आन्दोलनका सूत्रधार, नेपाली जनताका अभिभावक, यस कार्यक्रमका प्रमुख अतिथि, नेकपा एमालेका आदरणीय अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू, संविधान सभा अध्यक्ष पार्टीका शालीन नेता कमरेड सुभाष चन्द्र नेमाङज्यू, पार्टीका अन्य नेता तथा कार्यकर्ताहरू, नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा युवाहरूका ढुकढुकी, भक्तपुरको चौतर्फी विकासको अर्को नाम साहसिक युवा नेता तथा पूर्व मन्त्री माननीय महेश बस्नेतज्यू, विभिन्न पार्टीबाट हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका विभिन्न तह र तबकाका नेतागणहरू, भक्तपुरका चारवटै नगरपालिकाबाट पाल्नुभएका नगर प्रमुखज्यूहरू लगायत प्रतिनिधिज्यूहरू, भक्तपुरका प्रमुख जिल्लाधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, मञ्चमा आसीन विकास प्रेमी वरिष्ठ व्यक्तित्वहरू, कार्यक्रममा उपस्थित सञ्चारकर्मी मित्रहरू, खास गरी पूर्व जनमुक्ति सेनामा रहेका र विभिन्न पार्टी परित्याग गरेर पार्टी नेताहरूबाट टीका ग्रहण गरेर हाम्रो अभियानमा जोडिन पूर्व मेचीदेखि पश्चिम महाकालीबाट आउनुभएका साथीहरू, आदरणीय भक्तपुरवासी प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, देशकै सबैभन्दा सानो जिल्ला भक्तपुरमा आयोजित यो कार्यक्रमको विशेष महत्त्व छ भन्ने कुरा कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएका नेपालको विकासवादी आन्दोलनका प्रणेता पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीज्यूको गरिमामय उपस्थितिले यसै पनि पुष्टि भइसकेको छ। तपाईँ आम जनसमुदायको यो भव्य उपस्थितिले हामीलाई थप ऊर्जा प्रदान गरेको छ। म आजको यस कार्यक्रमको आयोजकको हैसियतले यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मलाई गर्व छ कि मैले भक्तपुरमा एउटा महत्त्वपूर्ण चुनौतीलाई स्वीकारेको छु। खोक्रा नाराले देश बन्दैन, देशलाई चौतर्फी विकासको गतिमा अघि बढाउनको लागि स्थानीय उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ, स्थानीय उत्पादनको व्यवस्थित बजारीकरण गर्नुपर्छ, नेपाली किसानहरूले उत्पादन गरेका अनाजहरूको उचित मूल्य प्राप्त गर्न
पाउने उनीहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। मुख्य गरी यिनै उद्देश्यले मैले यो मजदुर किसानहरूको जिल्ला भक्तपुरलाई नै हरित कृषि थोक बजारको प्रस्थान बिन्दु बनाउने प्रयत्न गरेको छु। आजको कृषिको मुख्य समस्या भनेको व्यवस्थित कृषि बजारको अभाव नै हो। आफूले उत्पादन गरेको अनाजमा जब बिचौलियाहरूले राज गर्न थाल्दछन् र असली किसानहरू यथोचित मूल्य प्राप्त गर्नबाट वञ्चित हुन्छन्, त्यसैको परिणाम आजका दिनमा पनि हामीले दैनिक करोडौँको रुपियाँको आलु, गोलबेडा, भिन्डी, खुर्सानी लगायतका नगदी अनाज र फलफुलहरू भारत लगायतका तेस्रो मुलुकहरूबाट आयात गर्न बाध्य भएका छौँ। हामी सैद्धान्तिक रूपमा आफूलाई कृषि प्रधान देश भनिरहेका छौँ, तर व्यावहारिक रूपमा हाम्रो अवस्था अत्यन्तै दयनीय छ। व्यवस्थित कृषि बजारको अभावमा किसानहरूले खेप्नु परेको पीडालाई किसानको छोरो हुनुको नाताले मैले आफैले पनि भोगेको छु। यो कार्यक्रम स्थलबाट केही किलोमिटर पर टाढा रहेको पनौतीको खोपासीका किसानले आफूले उत्पादन गरेको गोलबेडा 17 रुपियाँ किलोमा बेचिरहँदा त्यो गोलबेडा भक्तपुरको हाम्रो भान्सासम्म आइपुग्दा कसरी 100 रुपियाँ किलो भएर आइपुग्छ, बीचको 83 रुपियाँ कसले खान्छ भन्ने कुरा मैले राम्रोसँग बुझेको छु। बीचको 83 रुपियाँ बुझेको छु। यो कृषि बजारले त्यो बिचौलियाबाट खास किसानलाई मुक्त गर्ने र किसानले उत्पादन गरेको अनाजको उचित मूल्य प्रदान गर्ने प्रयत्न गर्नेछ। म आजै घोषणा गर्दछु, हामी यो कृषि थोक बजारलाई बिचौलियाहरूबाट मुक्त राख्नेछौँ। यो बजार भक्तपुरवासी किसान, मजदुर र साथीहरूको साझा सम्पत्ति हो। आफूले उत्पादन गरेको तरकारीहरू खरपनमा बोकेर पसिनै पसिना भएर काठमाडौँका गल्ली गल्ली र घर घर डुलाउँदै हिँड्नु पर्ने परम्परावादी व्यापार प्रणालीको साथो अब तपाईहरूले आफूले उत्पादन गरेको अन्नपातको यो थोक बजार मार्फत सिधै तपाईँले अपेक्षा गरेको मूल्य प्राप्त गर्न सक्नुहुनेछ। सुरुवातमै हामी 50 रोपनी जग्गामा फैलिएका छौँ र हामीसँग यति नै बेला 2200 स्टल छन्। यो 2200 स्टलमा कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनुहुनेछ र यसमा भक्तपुरवासी तपाईँ दाजुभाइ दिदी बहिनीहरूलाई पहिलो प्राथमिकता दिइनेछ। यो अर्थमा मैले यो थोक बजारलाई भक्तपुरका मजदुर किसानहरूको सम्पत्ति र नेपालीहरूको कृषकको सम्पत्ति मानेको छु। तपाईलाई थाहा छ, यो देशमा व्यावसायिक रूपमा केही गर्न चाहने नेपाली उद्यमीहरूले आगोमा हाम फाल्ने चुनौती मोल्न तयार हुनु पर्छ। विगत 15 वर्ष अगाडि सुदूरपूर्वको झापामा अस्पताल र चिकित्सा शिक्षा सञ्चालनको यात्रा प्रारम्भ गरेदेखि दक्षिण एसियामै हरेक हिसाबले सुविधा सम्पन्न पूर्वाञ्चल क्यान्सर अस्पताल हुँदै भक्तपुरको सूर्य विनायकमा कृषि बजारको सञ्चालनसम्म आइपुग्दा मैले कयौं चुनौतीका पहाडहरूको सामना गरेको छु। कयौं दिन एक छाक मात्र खाएको छु, कयौं दिन भोकै पनि बसेको छु। देशमा केही त्यस्ता तत्त्वहरू छन् जो यो मुलुक र गरिब नेपाली जनताको जीवन स्तर उठेको हेर्नै चाहँदैनन्। जनता शिक्षित भए भने तिनका मेन पावर व्यवसायहरू धराइसी हुन्छन्। देशमा विश्वविद्यालयहरू धेरै खुले भने विदेश विद्यार्थी बेच्ने तिनका कन्सल्टेन्सी र मानव तस्करी गर्ने दलालीका कारखानाहरू टाट पल्टिन्छन्। देशमा उद्योग धन्दा कल कारखाना खुले भने तिनका खातामा हरियो पासपोर्ट मार्फत युवाहरूको वैधानिक तस्करीबाट आउने पैसा रोकिन्छ र वैदेशिक रोजगारको नाममा तिनका ब्याङ्कमा आउने कमिसन धन्दाहरू रोकिन्छन् भन्ने पश्चगामी मनोविज्ञान भएका केही राजनीतिक पार्टीका मै हुँ भन्ने नेताहरू नेपाली उद्योगीहरूका मुख्य वर्ग दुश्मन बनेका छन्। तर त्यस्ता तत्त्वहरूको विरुद्धमा आगोसँग खेल्ने चुनौती मोल्न कसै न कसैले त तयार हुनै पर्छ र त्यसैको परिणाम स्वरूप विगत 15 वर्षदेखि झापाको एउटा किसानको छोरो हो म दुर्गा प्रसाईले तपाईहरुको अगाडि उभिने साहस जुटाएको छु। जसरी सुदूरपूर्वको झापाको पीएनसी अस्पताल र दक्षिण एसियाकै नमुना पूर्वाञ्चल क्यान्सर अस्पताललाई प्रमुख रूपमा मेची अञ्चलका 32 लाख जनताले आफ्नै सम्पत्ति ठानेर माया गरेका छन्, ठीक त्यसैगरी यो तरकारी बजारलाई भक्तपुर र आसपासका जिल्लाका किसान र मजदुर दाजुभाइहरूले आफ्नै ठानेर माया र सद्भाव देखाउनु हुनेछ भन्ने आशा र अपेक्षा मैले गरेको छु।
इतिहासको खास कालखण्डमा राजनीतिक परिवर्तनको सम्भाग बनेको यो ऐतिहासिक जिल्ला भक्तपुरको सुन्दर नगर सूर्य विनायकको यो तरकारी बजारको स्थापना गर्दै गर्दा मैले यो कल्पना गरेको छु कि हाम्रो देश कृषि कर्मका लागि पूर्व कालदेखि नै अत्यन्त धेरै सम्भावना बोकेको मुलुक हो। म कल्पना गर्छु हातमा हरियो पासपोर्ट बोकेर अन्तर्राष्ट्रिय विमानस्थलको बाटो हुँदै विदेश पलायन हुने हाम्रा पौरखी नौजवानहरूलाई हामी आफ्नै देशमा रहने वातावरण सिर्जना गर्न किन सक्दैनौँ? के कतार एयरवेज फ्लाइज दुबई र एयर मलेसियाका जहाजहरूमा हामी देश समाज र परिवार छोड्नु परेको पीडाले नियम र अनुहार बोकेर रुँदै जहाज चढेका युवाहरूको साथो हाम्रो उर्वर भूमिमा उत्पादन भएका हरिया तरकारी र फलफुल निर्यात गर्न सक्ने हैसियतमा के हामी कहिल्यै पुग्दैनौँ? के हामी हिमालयको मिनरल वाटर विदेश निर्यात गर्ने क्षमतामा पुग्न सक्दैनौँ? हामी द्वापर युगमा भगवान रामचन्द्रका भाइ गाईके हुँदा पवन पुत्र हनुमानले सञ्जीवनी बुटी निर्यात गर्ने पवित्र भूमि पवित्र हिमालयका बासिन्दा हामी होइनौँ र? हामी सक्छौँ नसक्ने भन्ने सुविधा हाम्रो पिँढीलाई छँदै छैन। हामी आजको दिनमा दुबई र मुम्बईका डान्स बारमा नर्तकी हुन बाध्य नेपाली चेलीहरूलाई यही देशमा फर्काएर आफ्नो माटोमा रहने वातावरण सिर्जना गरिने प्रयत्नमा लागेकै छौँ। हामीले देखेको सपना भनेको ती मजदुरहरूलाई बोक्ने जहाजहरूले कुनै दिन सेतो एप्रोन लगाएका नेपाली डाक्टर र नर्सहरूलाई विदेशमा गएर नेपालमा सिकेको शिक्षा बाँड्न सक्ने क्षमता विकास गर्ने बनाउने हो। राजनीति मेरो पेसा होइन। म राजनीतिलाई पेसा मान्न तयार पनि छैन। राजनीतिमा लागेर समाज र देश र जनताको जीवन स्तर उकास्न केही हदसम्म योगदान गर्न सकिने हुनाले मैले नेकपा एमाले मार्फत यो देशको लागि केही गरौँ भन्ने ठानेको हो। प्रजातन्त्रमा हरेक मान्छेको कुनै न कुनै राजनीतिक पार्टीसँग आस्था रहन सक्छ। विचार राखेकै आधारमा एउटा व्यक्तिको तेजोवध गर्ने र उसका गुण र दोषको कुनै मूल्याङ्कन नै नगरी एकैरो खेद्ने नकारात्मक राजनीतिक संस्कृति हामी कहाँ हावी छ। यस्तो संस्कारको मनोविज्ञान जताततै छ। राजनीतिमा मात्र होइन देशको चौथो अङ्गको रूपमा रहेको संसार जगतलाई हेर्नु भयो भने सबैभन्दा धेरै विकृति त्यहाँ छ। म राजनीतिमा रहेको यस्तो प्रकारको नकारात्मक संस्कृतिको भाष्यलाई परिवर्तन गर्न चाहन्छु। मेरा बारेमा नेपालमा निकै चलेका भनिएका एकजना पत्रकारले गरेको टिप्पणी यहाँ स्मरण गर्न चाहन्छु। तपाईहरुलाई यो कुराको जानकारी होस् कि मेची अञ्चलबाट राज्यलाई सबैभन्दा बढी ट्याक्स बुझाउने मेरो कम्पनी पर्छ। मेरो व्यवसाय विस्तारको क्रममै छ। एउटा संसार गृहमा काम गरेकै भरमा आफ्नी अमेरिकामा रहेकी पूर्व पत्नीहरू मध्येकी एकजनालाई मासिक $10,000 माना चामल भरिरहेका ती पत्रकारले मेरो बारेमा सिरियल नै बनाएर खेदो खन्ने काम गरे। सम्मान नभएका ती पत्रकारले मलाई नैतिकताको पाठ सिकाइरहँदा मलाई उनीप्रति अत्यन्तै ठुलो दया लागेर आयो। उपस्थित आदरणीय मिडियाकर्मी साथीहरू, म तपाईहरु मार्फत तपाईको छाता संगठन नेपाल पत्रकार महासंघ समक्ष प्रश्न राख्न चाहन्छु। कुनै पनि नेपाली उद्यमीले यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न, व्यापार व्यवसाय गर्न र नेपाली पुँजी यही देशमा परिचालन गर्न एउटा अमुक टेलिभिजनका पत्रकारसँग अनुमति लिनुपर्ने हो कि ती पत्रकारसँग मैले लाइसेन्स लिनुपर्ने हो? घुमाउरो बाटोबाट त अघोषित रूपमा यो देशका उद्योगी व्यवसायी जागिरे पुलिस प्रशासन अख्तियार र अदालतका न्यायाधीशहरूले पत्रकारका नाममा दलाली गर्नेहरूलाई ट्याक्स बुझाइरहेकै छन्। अब खुल्ला ट्याक्स बुझाउन पर्ने भए महासंघले पनि भनिदिनु पर्यो। हामी उद्योगीहरू त्यो पनि गर्न तयार छौँ। होइन भने मलाई जवाब चाहियो के मेरा घरमा आउने पाहुनालाई भात खुवाउन मैले के ती पत्रकारलाई सोध्नु पर्ने कि हरेक नागरिकले उठ्न बस्न हिँड्न उद्योग धन्दा कल कारखाना खोल्न जागिर खान उनलाई सोध्नु पर्ने हो? मैले सबै पत्रकार साथीहरूलाई त्यसो भनिरहेको छैन। यो देशमा धेरै पत्रकार साथीहरू हुनुहुन्छ जो यो देशको साँच्चै नै चिन्ता गर्नुहुन्छ। तर पत्रकारिताको नाममा कतिपय त्यस्ता मान्छेहरूलाई मैले व्यावसायिक कामको सिलसिलामा भेटेको छु जसको खेती नै पत्रकारिताको आवरणमा उद्योगी व्यवसायीहरूलाई धाक धमधक्कु
दिएर आफ्नो दुनु सोच्याउनु रहेको हुन्छ। मेरो सुझाव छ नेपाल पत्रकार महासंघ र प्रेस काउन्सिलको गम्भीरतापूर्वक शुद्धिकरणको अभियान थालोस्। आफ्नो अरबौं निजी सम्पत्ति लगानी गरेर व्यापार गर्छु, जनतालाई रोजगार दिन्छु भन्दा म कसरी माफिया भएँ? मेरो आम्दानीको अतिरिक्त स्रोत सामाजिक उत्तरदायित्वमा लगानी गर्ने मेरो अधिकार हो कि होइन? हिजो झापामा 3500लाई रोजगारी सिर्जना गर्दै गर्दा र आज बागमती प्रदेशको सूर्य विनायकमा 4400 जनालाई प्रत्यक्ष रोजगारी सिर्जना गर्दै गर्दा झापाको कचन कवलका मुसलमान बस्तीमा पानी नपाएर तिर्खाले तडपिरहेका गरिब नेपालीहरूलाई 1000वटा खाने पानीका ट्युबवेल गाड्दै गर्दा र गरिबहरूका चुहिने झुपडीमा च्यादरको छानो हाल्दै गर्दा मुसलमानका बस्तीहरूमा मदरसा र हिन्दू सम्प्रदायका बस्तीहरूमा मठ मन्दिर र स्कुलहरू बनाउँदै गर्दा म माफिया हुन्छु भने र जनतालाई रोजगारी सिर्जना गर्नु, खाने पानी उपलब्ध गराउनु, अस्पताल खोल्नु, देशमा उद्योग धन्दा कल कारखाना खोल्नु माफियागिरी गर्नु हो भने म यस्तो माफियागिरी बाँचुन्जेल गर्न चाहन्छु। तपाईहरुले लेखिदिए हुन्छ। तपाईहरु अदालत नबन्नुहोस्, सचेततापूर्वक लेख्नुहोस्, सचेतनापूर्वक बोल्नुहोस्। तपाईहरुका कारण कतिले घाँटीमा डोरी लगाइसकेका छन्। हामी पाठकलाई यस्तो सुन्दा दुःख लाग्छ। सकारात्मक पत्रकारिता गर्नुहोस्। तपाईहरुको मसी कसैको घाँटीमा पासो नमलोस्। हामी सबैले पेशागत मर्यादा कायम गरौँ। राज्यका सम्पूर्ण निकाय नियम कानुन मानेर मेडिकल कलेज खोलेर स्वयं डाक्टर र नर्सहरू उत्पादन गर्छु भन्दा मेरो बाटो छेक्नेहरूलाई मैले नजिकबाट निहालिरहेको छु। म राज्यको 11 करोड सहायता लिएर गोडा 50 बाख्रा पाल्न नसकेर मैदानमा रुवाबासी गरिरहेको मान्छे होइन। न त म राज्य कोषबाट करोडौं रुपियाँ लिएर सर्प खेती गर्ने मान्छे नै हुँ। म आफू तथ्यको आधारमा बोल्नुपर्छ भन्छु। नेपाली जनताका नयाँ आँखाले देखेका छन्। यो तितो सत्यलाई मैले पटक पटक भन्ने गरेको छु। 2046 सालको प्रजातन्त्र पछाडि यो देशले निजीकरणको नाममा सयौं उद्योग धन्दा कल कारखाना गुमायो। 2048 सालदेखि 2060 सालसम्म धेरै जसो समयसम्म यो देशको राज्य सत्ता नेपाली कांग्रेसको हातमा थियो। हो त्यही समयमा हो देशका 500 भन्दा बढी उद्योग धन्दा नेपाली कांग्रेसले बेच्यो। बेचिएका उद्योगहरूको लिस्ट लामो छ। सूर्य विनायकदेखि त्रिपुरेश्वरसम्म चल्ने ट्रली बसदेखि हजारौं मजदुरको रोटी धानिरहेको गोरखकाली टायर कारखानासम्म, नवलपरासीको भिरकुटी कागज कारखानादेखि ललितपुरको चोबार सिमेन्टसम्म, बाँसबारीको छाला जुत्ता कारखानादेखि झापा र इलामका हजारौं बिघा चिया बगानसम्म कौडीको भावमा बेचेर लाखौं युवाहरूलाई हरियो पासपोर्ट बोकेर विदेशी बाध्य पार्ने कांग्रेसीहरूलाई मैले प्रश्न गर्दा उनीहरूले जवाब दिएको सुनेको छु। तिनका महामन्त्री गगन थापा भन्छन्, हो हामीले बेचेकै हो। तिमी कम्युनिस्टहरूले खोल्यौ त? उनको प्रश्न हुन्छ। मलाई लाज लाग्छ। म यही मञ्चबाट तिनीहरूलाई जवाब दिन चाहन्छु। हामीले सुरु गरेका छौं। व्यक्तिगत रूपमै पनि सही मैले झापामा 2-2वटा अस्पताल खोलेको छु जहाँ प्रत्यक्ष रूपमा 3500 मान्छेहरू रोजगार गरिरहेका छन्। भक्तपुरमा आज 2200 स्टलको तरकारी बजार उद्घाटन हुँदैछ। त्यहाँ कम्तीमा 4400 जनाले प्रत्यक्ष रोजगार पाउनेछन्। कांग्रेस भएका उद्योग धन्दाहरू कौडीको भावमा बेच्छन्। हामी उद्योग धन्दा कल कारखाना खोल्छौं। कांग्रेस युवाहरूलाई खाडी जान बाध्य पार्छ। हामी युवाहरूलाई स्वदेशमै रहन आह्वान गर्छौं। कांग्रेसका महामन्त्री कम्प्युटरका कीबोर्ड थिचेर पावर पोइन्ट देखाउँदै युवाहरूलाई गफ दिन्छन्। हामी युवाहरूलाई काम दिन्छौं। कांग्रेस र हामी बीच फरक त्यति हो। मेरा पार्टीका आदरणीय नेता कमरेड केपी शर्मा ओली यही मञ्चमा हुनुहुन्छ। पूर्व प्रधानमन्त्री आदरणीय केपी शर्मा ओलीको नेतृत्वमा छोटो समय पार्टीले सत्ता सञ्चालन गरिरहँदा झापादेखि कञ्चनपुरसम्म सयौं बिघा जमिनमा औद्योगिक पार्क र करिडरहरू बन्न सुरु भएका छन्। पहाडी लोकमार्गको सुरुवात भएको छ। रेलका ट्र्याकहरू खन्न सुरु भएको छ। सुरुङ मार्गको युद्ध सुरु भएको छ। वर्षौंदेखि थन्केको हुलाकी राजमार्ग चौडा बनेको छ। दैनिक सरदर 6 किलोमिटर सडक पक्की गर्ने काम भएको
छन्। स्वयं स्वास्थ्य केन्द्रहरू बनेका छन्। आधुनिक रोम सहर एकै रातमा बनेको थिएन भने चाहिँ मलाई गर्व लाग्छ। नेकपाको सरकारले सुरुवात गरेको छ। नेकपाको सरकारले सुरुवात गरेको छ। काङ्ग्रेसले 30 वर्षमा गरेको फोहोर 3 वर्षमा सफा गर्नु सम्भव थिएन। तैपनि केही काम चमत्कारिक ढङ्गले भएका छन्। दिन कस्तो हुन्छ भन्ने कुरा बिहानीले देखाउँछ भने चाहिँ एमालेको आगामी सरकारले नेपाली काङ्ग्रेसका पालामा बेचिएका सयौं उद्योग धन्दा कल कारखानाहरू पुनः निर्माण गर्नेछ र विदेशिएका लाख युवाहरूलाई यही देशमा रोजगारी सिर्जना गरेर स्वदेश फर्काउने अभियानमा नेकपा एमाले लागिसकेको छ। देशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आश्वस्त बनाउन चाहन्छु। तपाईहरू नेपाल फर्केर एमालेको मुलुक बनाउने अभियानमा सामेल हुनुहोस्। हामी भ्रष्टाचार र बेइज्जतीको विरुद्धमा एउटा संयुक्त अभियान थालौं र यो देशलाई बस्न योग्य शान्त मुलुक शान्ति नेपाल बनाऊ। म माओवादीको विषयमा धेरै कुरा बोल्न चाहन्न। मैले बोलिरहने धेरै कुराहरू एकजना कलाकारले 16 मिनेटमा बोलिदिएका छन्। 10 वर्षसम्म हजारौंको मृत्यु हुने गरी लादिएको र गौरवमय भनेको जनयुद्ध हाँक्ने नेताहरूमा आएको चरम सांस्कृतिक विचलनका कारण आज भयावह स्थिति सिर्जना भएको छ। राजनीतिमा स्थायी शत्रु हुन्न भन्ने भनाइको अपव्याख्या गरेर न्यूनतम राजनीतिक नैतिकता समेत नराखी आफू र आफ्नै सहकर्मीको टाउकोको मूल्य तोक्ने वर्ग शत्रुहरूसँग घाँटी जोड्नेहरूलाई मैले धेरै टिप्पणी गर्नु छैन। उनीहरूलाई जवाब दिन 16 मिनेटको प्रकाश सबुतका गीतहरू नै काफी छन्। चाहिँ भन्नै पर्छ नेकपाको सरकार ढालेर उनीहरूले नै भन्ने गरेका वर्ग शत्रुहरूसँग अनैतिक साँठगाँठ गर्ने राज्य कोषबाट अनुदान लिएका असफल बाख्रा पालक थापाकाजीहरू र बर्दिवासमा सर्प पाल्ने खनाल बाजेहरू गठबन्धनको भिख माग्दै काङ्ग्रेसको पुच्छार समातेर राजनीतिको बैतरनी तर्न खोजिरहेका प्रचण्डहरू 15 वर्ष पार्टी हाँक्दा पार्टीलाई घरको न घाटको बनाउने कम्युनिस्ट पार्टीमा अपमान भयो भनेर गदाको पुच्छर समातेर गंगा नदी तीर तर्न हिँडेका माधव नेपाल बाजेहरू आगामी निर्वाचनमा बिना गठबन्धन एक्लै आउनुहोस्। उनीहरू कहाँ छन् भन्ने हेर्न नेपाली जनताले निर्वाचनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले बनाएको धराराको सबैभन्दा माथिल्लो तलाको बार्दलीबाट हेर्नुपर्ने हुन्छ। अरूको त भन्दिन। माओवादी र अर्को एसटीके भन्ने नक्कली कम्युनिस्ट पार्टीहरूले नेपालको कुनै पनि निर्वाचन क्षेत्रबाट एक मात्र पनि सिट जितेछन् भने मेरो सम्पूर्ण सम्पत्ति तिनीहरूले इच्छाएको व्यक्तिको नाममा राजीनामा पास गरेर सन्यास ग्रहण गरेर वृन्दावन जानेछु भनेर दाबी लिए पुग्छ। नेपाली जनताको विकासप्रतिको चाहनामाथि कुठाराघात गर्ने बेइमानहरूलाई इतिहासले कहिले माफी गर्ने छैन। काभ्रेका लेलिन विष्टहरूको वैंशा र कालीकोटका प्रेम बयकहरूको चेक खोसेर हिमालयन रिसर्भको चुस्कीसँगै रासलीला मचाउने जनतासँग के एजेन्डा लिएर जान्छौ? व्यवसायी हुनुको नाताले म सरकारवाला निकायहरूसँग अर्को एउटा विषय समेत उठान गर्न चाहन्छु। जुन विषय सुन्दा अलिक अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउने पर्ने कुरा के हो भने आज बैंक तथा अनौठो सुनिए पनि मैले यो भन्नै पर्छ। नेपालमा बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन र तिनले दिने सेवा
सुविधाका बारेमा हामीले अब सम्बोधन गर्न जरुरी भइसकेको छ। समाजवादी अर्थव्यवस्थाको वकालत गरिरहँदा हामीले विचार पुर्याउनै पर्ने कुरा के हो भने आज बैंक तथा चोकमा च्याउ झैँ उम्रेका सहकारीले जनतालाई सेवा दिने नाममा लुट मचाइरहेका छन्। आज सहकारी र लघुवित्तको चक्रवर्ती ब्याज तिर्न नसकेर गाउँ नै रित्तिने अवस्था छन्। नेपालको पूर्वतिरका मान्छेहरू आफ्नो घर जग्गा सावा ब्याज हर्जना तिर्न नसकेर घर जग्गा जमिन बैंक सहकारीलाई जिम्मा लगाएर आसाम भासिन बाध्य छन्। आज कार्यक्रमका प्रमुख अतिथिज्यूको अर्को एउटा देशभरिका जनप्रतिनिधिज्यूहरूलाई भर्चुअल माध्यमबाट सम्बोधन गर्ने कार्यक्रम छ र त्यो कार्यक्रममा उहाँले जानुपर्ने समय भइसकेको छ। त्यस कारणले गर्दाखेरि कार्यक्रमको समुद्घाटन गरिदिनु हुन, संयुक्त रूपमा समुद्घाटन गरिदिनु हुन कार्यक्रमका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यूलाई पानसमा दीप प्रज्वलन गरेर